अरू कुनै पार्टीले, कुनै व्यक्तिले, कुनै शक्तिले राप्रपाका विरुद्ध कसैलाई खडा गर्छ र कोही उपयोग हुन्छ भन्ने हामीलाई लाग्दैन पनि र त्यसमाथि विश्वास पनि छैन। कोही उपयोग भइराखेको छ भने र कसैले कसैलाई हाम्रो विरुद्ध उपयोग गर्छ अथवा कोही हाम्रो विरुद्ध मात्रै लक्षित भएर खडा हुन्छ भने त्यसलाई चाहिँ हामीले सामना गरेर जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै स्टन्टको लागि, कुनै प्रचारको लागि यो प्रदेशको खारेजी, यो गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजीको मुद्दा उठाएको होइन। राजनीति भनेको चाहिँ अङ्कगणितको जस्तो सोझो हिसाबमा चल्दैन। अङ्कगणितमा 2 र 2 जोड्यो भने 4 हुन्छ, तर राजनीतिमा कहिलेकाहीँ 2 र 2 जोड्यो भने 104 पनि हुन्छ। यो सधैँ चर्चामा आइराखेको विषय हो, उदाहरण हो। र म त्यही कुरा भन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि संसदमा एउटा निर्णायक स्थिति प्राप्त गर्यो र एउटा बलियो जनमत प्राप्त गर्यो भने 2/3 मत प्राप्त नगरिकनै पनि अहिलेकै ठुलो भनिएका राजनीतिक दलहरूले पनि यो एजेन्डाको समर्थनमा आउन सक्ने र सबैको सहमतिबाट यी एजेन्डाहरू लागू गरेर जान सक्ने वातावरण बन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ। संविधान सभासम्म गर्नुहुन्न भन्ने काङ्ग्रेस समेत गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा आयो। एमाले त पक्षमै छँदै थियो। त्यसकारणले सबै कुरा समयको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै दलहरूको सहमतिमै नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, 3 तहको सरकार मध्य प्रदेशको खारेजी गर्ने वातावरण निर्माण गर्न सक्छ भन्ने विश्वासका साथ यो संविधानलाई उपयोग गरिराखेको छ। पत्रकार साथीहरू, सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजो, अस्ति र आज भएको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएपछि आयोजित पत्रकार सम्मेलनमा तपाईहरुको यो भव्य उपस्थितिका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईहरुलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको गत ऐतिहासिक महाधिवेशन पछिको यो तेस्रो केन्द्रीय कार्य समितिको बैठक थियो। त्यो भर्खरै सम्पन्न भएको छ। त्यसले गरेका केही महत्त्वपूर्ण निर्णयका हाइलाइट्सहरू तपाईहरुलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। जनजीविकाको सवालका साथै राष्ट्रियता, प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य, संवैधानिक राष्ट्र संस्था र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विषयमा जारी आन्दोलनलाई राप्रपाले निरन्तर सञ्चालन गर्ने निर्णय गरेको छ। साउन महिनाभित्र सञ्चालन गरिने राष्ट्रव्यापी विरोध कार्यक्रमहरू सम्पन्न भएपछि भदौ महिनामा उपत्यका केन्द्रित जनसङ्घर्षका कार्यक्रम सञ्चालन गरिनेछ। 2 गत आवधिक निर्वाचनहरूमा सरकार निष्पक्ष नरहेको तीतो अनुभव मध्यनजर गर्दै आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र समानुपातिक प्रणाली अन्तर्गत मतदान गर्ने मौलिक हकबाट वञ्चित गरिएको थियो। बालिग मतदाताका मौलिक हक अवरुद्ध गर्ने, गल्ती, कमी, कमजोरी सच्याएर नागरिकको नैसर्गिक अधिकार सुरक्षित गर्दै आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा सबै नागरिकका मताधिकार सुनिश्चित गर्न सरकार र निर्वाचन आयोगसँग राप्रपा जोरदार माग गर्दछ। देशका विभिन्न स्थानहरूमा वर्षाको समयमा बाढी, पहिरो, प्राकृतिक प्रकोपका पीडित घाइतेहरूलाई राहत, सुरक्षा, स्वास्थ्य उपचार र आवश्यकता अनुसार स्थानान्तरणको तत्काल व्यवस्था गर्न सरकारसँग राप्रपा जोरदार माग गर्दछ। प्रमुख दलहरूले अनुसरण गरेको गलत वैदेशिक नीतिले नेपाल विदेशी हस्तक्षेप र शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा गर्ने थलो बनेको छ। असन्तुलित वैदेशिक नीतिले देशको अखण्डता र स्वतन्त्रताको संरक्षण गर्नको सट्टा असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको छ। भू-राजनैतिक सन्तुलन कायम राखेर राष्ट्रियता, अखण्डता संरक्षण र सम्वर्धन गर्नुपर्दछ भन्नेमा राप्रपा गम्भीर छ, पूर्ण रूपमा प्रतिबद्ध छ।
केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत राजनैतिक कार्यपत्र आगामी कार्ययोजना तथा प्रतिवेदनहरू संशोधनसहित पारित गरिएको छ। शिक्षा, रोजगार र अवसरका लागि 50औं लाख युवाहरू प्रवासमा छन्। वैदेशिक रोजगारमा रहेका युवाहरूले स्वदेश पठाएको विप्रेषणले अर्थतन्त्र चुलाचौका धानेको छ। विकास निर्माण, तलब भत्ता लगायतमा योगदान गरेको छ। यसकारण नागरिकको प्रजातान्त्रिक अधिकार सम्मान गर्दै प्रवासमा रहेका नेपाली नागरिकहरूलाई आवधिक निर्वाचनहरूमा मतदान गर्ने व्यवस्था मिलाउन सरकार, निर्वाचन आयोग लगायत सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गर्दछ। सरकारले भुक्तानी नदिएको भन्दै केही निजी अस्पतालले स्वास्थ्य बीमा सुविधा बन्द गर्नु अमानवीय र दुःखद छ। यसबाट गरिब निमुखा जनता प्रभावित भइरहेका छन्। स्वास्थ्य बीमा सुविधा अविलम्ब सुचारू गर्न राप्रपा सरकारसँग माग गर्दछ। साथै अक्सिजनेटर मेसिनको खराबीका कारण मुटु रोग सम्बन्धी उपचार र शल्यक्रिया प्रभावित हुनु पीडादायी छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गम्भीर बन्न र आम जनतालाई अत्यावश्यक स्वास्थ्य सुविधा उपलब्ध गराउन राप्रपा माग गर्दछ। सङ्गठित र योजनाबद्ध धर्म परिवर्तनलाई निरुत्साहित गरियोस्। जबरजस्त र प्रलोभनमा धर्म परिवर्तन गराउने कार्यमा संलग्नलाई कानुनी दायरामा ल्याई कडा कारबाही गरियोस्। आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा संसदीय समिति, निर्वाचन परिचालन समिति, घोषणापत्र मस्यौदा समिति, अन्तर्पार्टी निर्वाचन तालमेल समिति लगायत आवश्यकता अनुसार अन्य समितिहरू पदाधिकारीहरूसँग परामर्श गरी गठन गर्ने निर्णय गरियो। अहिले हाइलाइट्सको रूपमा खास गरी हामीले हाम्रो राजनीतिक कार्यपत्र, विभिन्न प्रतिवेदनहरू बैठकबाट पारित गरेका छौँ र त्यसका केही हाइलाइट्सहरू समाचारका लागि, सञ्चारकर्मी साथीहरूका लागि हामीले प्रस्तुत गरेका छौँ र साथीहरूको केही जिज्ञासाहरू भए मैले फ्लोर ओपन गर्दछु। हामीले यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने, घोषणापत्र बनाउने भन्ने कुरा हाम्रो नियमित कार्यक्रम जस्तो हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा मात्रै भाग लिँदै छैन, योभन्दा अघिल्लो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि भाग लिएको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित नगरेसम्म अहिले भएको व्यवस्थालाई नै उपयोग गर्ने नीति लिएको र अहिले भएकै व्यवस्थाभित्रबाट आफूले परिवर्तन गर्न नसकेसम्म, आफूले सकेसम्म देश र जनताको सेवा गर्ने र आफ्नो मुद्दाको पक्षमा जनमत निर्माण गर्ने अवसरको रूपमा यो निर्वाचनलाई हामीले उपयोग गर्ने भएको हुनाले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ र त्यसका लागि आवश्यक घोषणापत्र र तयारीहरू प्रारम्भ गरेको कुरा म साथीहरूलाई जानकारी गराउँछु। र मेरो जीवनको एउटा सबभन्दा रमाइलो चाहिँ प्रश्न आयो कि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर म राजनीतिमा रहन्छु भनेर सङ्कल्प गरेर म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसम्म आइपुगेको छु र मैले प्रतिनिधि सभामा प्रवेश गर्दाखेरि पहिलो आफ्नो भनाइको रूपमा पनि मैले यो कुरालाई राखेको थिएँ र यो कुरामा म जीवनभर प्रतिबद्ध छु। मैले कुनै आफ्नो पार्टीको मानिसलाई उम्मेदवार बन्नलाई 20-25 लाख रुपियाँ चाहिन्छ भनेर भन्ने कुरा त जीवनमा कल्पना पनि गर्न नसकिने कुरा हो र कसैले त्यस्तो कुरा प्रमाणित गर्छ भने म त्यो मान्छेकोमा नोकर बस्न तयार छु। अब यो पूर्व अध्यक्ष लगायत बाहिरिने क्रमलाई किन रोक्न सक्नु भएन भन्ने जुन प्रश्न छ यो मैले अगाडि पनि भनिसकेको छु कि मेरा लागि दुःखको विषय हो कि त्यति लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गर्नुभएको, नेतृत्व गर्नुभएको व्यक्तित्वलाई र उहाँसँगै जानुभएको साथीहरूलाई रोक्न नसक्ने मैले मेरो कमजोरीको रूपमै मैले चाहिँ लिन्छु। तर त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई थप बलियो बनाउन मद्दत गरेको छ र त्यसलाई हामीले एउटा आशीर्वादको रूपमा ग्रहण गरेर अगाडि जानेछौँ र त्यही ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नेछ। जनलहरलाई मतमा किन परिणत गर्न सकिएन भन्ने कुरा जहाँसम्म छ, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जब स्थानीय तहको निर्वाचनमा गयो त्यसबेला भर्खरै पार्टीको महाधिवेशन सम्पन्न भएको थियो
हामी नेतृत्वमा आउँदासम्ममा राष्ट्रिय प्रजातन्त्र पार्टीको संरचना करिब करिब ध्वस्त भएको अवस्थामा थिएछ भन्ने कुरा हामीले स्थानीय तहको निर्वाचनमा थाहा पायौँ कि स्थानीय तहको निर्वाचन अगाडि सम्पन्न भएको महाधिवेशनमा आउने प्रतिनिधिहरू चाहिँ महाधिवेशन प्रयोजनको लागि मात्रै थिएछ भन्ने कुरा हामीले खास गरी चुनावमा जाने क्रममा थाहा पायौँ। त्यसकारणले हामीले एकैसाथ सङ्गठन पनि निर्माण गर्नुपर्ने, चुनावमा उम्मेदवार पनि तय गर्नुपर्ने र सामना गर्नुपर्ने जुन दोहोरो दायित्व हामीलाई आइलाग्यो। त्यसैले अपेक्षाकृत हामीले परिणाम प्राप्त गर्न नसके पनि हाम्रो जे सङ्गठन संरचना थियो र हामीले जे सङ्गठन संरचना निर्माण गर्यौँ त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको व्यापक आकर्षण छ भन्ने कुरा प्रमाणित भएको छ। हिजो मकवानपुरमा पूर्व अध्यक्ष कमल थापा हामी सबैजना एकै ठाउँ भएर चुनाव लड्दाखेरि हेटौडा उपमहानगरपालिकामा हामीले 6000 भोट मुस्किलले कटाएका थियौँ भने अहिले हामीले 20000 मत कटायौँ। त्यसकारण जहाँ हामी चुनाव लड्यौँ, जहाँ हामीले ठिक ढङ्गले आफूलाई परिचालित गर्न सक्यौँ, मत उत्साहजनक रूपमा आएको छ। तर हामीले तयारी गर्न नभएको हुनाले हामीले बाहिर समाजमा र हाम्रो पार्टीभित्रै आशा गरिए अनुसारको परिणाम ल्याउन सकेनौँ। त्यसलाई आगामी निर्वाचनमा हामीले मतमा परिणत गरेर देखाउँछौँ र त्यसैले अहिलेदेखि नै हामीले संसदीय निर्वाचनको तयारी प्रारम्भ गरेका छौँ। त्यस क्रममा हामीले अब चाँडै नै उम्मेदवारहरूको सूची तय गर्ने काम प्रारम्भ गर्ने निर्णय आजको बैठकमा पनि हामीले गरेका छौँ। चाँडै हामीले उम्मेदवारहरूको सूची सार्वजनिक गर्छौँ र हामीले सबै प्रतिनिधि सभा, सबै प्रदेश सभा निर्वाचन क्षेत्रका उम्मेदवारहरू तय गरेर नयाँ रणनीतिका साथ हामी अगाडि जान्छौँ। त्यसको लागि आवश्यक पर्ने सबै प्रकारका तालमेल, गठबन्धन यी सबको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई खुल्ला राखेर अगाडि जानेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नवीन राप्रपाको रूपमा जनताको माझमा आउने भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहनुभएका पुराना अनुभवी नेताहरूको साथमा नयाँ आउने मानिसहरूको पनि सक्रियताले हो। त्यसकारण नयाँ मानिसहरूको सक्रियता बिना हामी पुराना मानिसहरूको कारणले मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी बन्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा मत दिने मानिसहरूको कारणले मात्रै अब राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो पार्टी बन्दैन। त्यसकारणले नयाँ मानिसहरू चाहिन्छ। नयाँ मानिसहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा निरन्तर रूपमा ढोका खुल्ला छ र जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले प्रवेश गरिराख्नु भएको छ योग्यता क्षमता अनुसार सबैलाई हामीले अवसर प्रदान गरेका छौँ र कोही छुट्नुभएका साथीहरूलाई पनि अवसर प्रदान गर्दै जानेछौँ। अहिलेको हाम्रो केन्द्रीय कार्य समितिमै ठुलो सङ्ख्यामा नवप्रवेशी साथीहरू आइसक्नु भएको छ, पदाधिकारीमा समेत आउनुभएको छ र निकट भविष्यमा पनि त्यो अवसर र ढोका खुल्ला छ। त्यसैले नयाँ प्रवेशीहरूलाई उपेक्षा गरियो भन्ने कुरा गलत समाचार हो र केही साथीहरूलाई जो स्वतन्त्र रहनुभएका विगतमा कुनै राजनीतिक दलमा अभ्यास नगरेका साथीहरूलाई हिजो स्वच्छन्द ढङ्गले काम गरिराखेका साथीहरूलाई अहिले दलमा आएर दलको अनुशासन र सीमाभित्र बाँधिनु पर्दाखेरि केही असुविधा भएर मलाई उपेक्षा गरियो कि भन्ने त्यस्तो अनुभव भएको हुनसक्छ। तर त्यो मलाई लाग्छ अभ्यास क्रममा सबै चिज ठिक हुँदै जान्छ। नयाँ प्रवेशीलाई कुनै प्रकारको उपेक्षा गरिएको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले प्रतिद्वन्दी पार्टी भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा वर्तमान राजनीतिक प्रणाली र वर्तमान कुशासन, वर्तमान अव्यवस्था, वर्तमान भ्रष्टाचार यसलाई नै ठिक छ, यही अवस्थालाई निरन्तरता दिएर जानुपर्छ भन्ने सबै राजनीतिक दलहरू हाम्रो प्रतिद्वन्दी हुन्। हामी तिनका विकल्पमा छौँ। कुनै एउटा राजनीतिक पार्टी हाम्रो चाहिँ प्रतिद्वन्दी भन्दा पनि अहिलेको प्रणालीप्रति जो विश्वास राख्छन् र कुशासनको पक्षधर छन् उनीहरूको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको हुनाले कुनै राजनीतिक दल विशेष हाम्रो प्रतिद्वन्दी भन्ने हामीले ठानेका छैनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै स्टन्टको लागि, कुनै प्रचारको लागि यो प्रदेशको खारेजी, यो गणतन्त्रको खारेजी, धर्मनिरपेक्षताको खारेजीको मुद्दा उठाएको होइन। नेपालको सन्दर्भमा, नेपालको भूराजनीतिक परिस्थितिको सन्दर्भमा, नेपालको जातीय, सामाजिक, धार्मिक बनोटको सन्दर्भमा, नेपालको सन्दर्भमा
अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था आवश्यक छ। सबैले मान्ने भनेको सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको आवश्यकता छ। नेपाल जस्तो सानो देशले 3 तहको सरकार धान्न सक्दैन भन्ने यो मुलुकको धरातलीय यथार्थ र अनिवार्य आवश्यकता हो भनेर हामीले उठाएको मुद्दाहरू हुन्। यो कुनै पोलिटिकल अथवा कुनै राजनैतिक स्टन्टको लागि उठाइएका मुद्दाहरू होइनन् र यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा उठाएर लानेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि सेलाएको छैन। हिजो स्थानीय तहको निर्वाचनको सन्दर्भमा चुनावको मुखैमा हामी चाहिँ पसेको हुनाले चुनावको मुखमा गरिने गतिविधिहरू फरक ढङ्गका थिए। मैले एकै दिनमा ललितपुर, भक्तपुर, काभ्रे, काठमाडौँका 9वटा आमसभालाई सम्बोधन गरेँ। मैले एकै दिनमा काठमाडौँ, पोखरा, नेपालगञ्जमा पनि 2टा सभाहरू सकेर फेरि त्यही साँझ फेरि काठमाडौँमा फर्केर आएर अर्को कार्यक्रम पनि एटेन्ड गरेँ। त्यसबेला छुट्टै प्रकारको सक्रियता देखिन्थ्यो भने अहिले हामी चुनावको समीक्षामा छौँ र आगामी चुनावको तयारीमा छौँ। अहिले हामी जनजीविकासँग सम्बन्धित विषयहरू उठाएर आन्दोलनमा छौँ र अब भदौ लाग्ने बित्तिकै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको भन्दा 2 गुणा सक्रियताका साथ जनताको बिचमा आउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि सेलाएको छैन भन्ने कुरा म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। यो आन्दोलनको जुन कुरा छ हामीले असार 1 गतेदेखि नै गरिराखेका छौँ र आन्दोलनका विभिन्न स्वरूपहरू छन्। त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ, जसले किसानलाई अप्ठ्यारो पार्ने होइन, किसानको अप्ठ्यारोको विषय लिएर हामीले उठाइराखेका छौँ। त्यसले गर्दाखेरि यो जनतालाई दुःख दिने खालका आन्दोलनहरू छैनन्। जहाँसम्म गठबन्धनको कुरा छ, गठबन्धन तालमेलको कुरा चाहिँ चुनावी सिटसँग सम्बन्धित कुरा छ। यो कुनै सैद्धान्तिक गठबन्धन हुने छैन र अहिले भइराखेका अन्य दलहरूको गठबन्धन पनि सैद्धान्तिक भन्दा पनि सिटसँग, सत्तासँग उहाँले सम्बन्धित राख्नु भएको छ। टाउको मूल्य तोक्ने र तोकी माग्नेहरू एक ठाउँ बसिराख्नु भएको छ। त्यसकारणले यो चुनावी तालमेल मात्रै हुनेछ, कुनै वैचारिक गठबन्धन हुने छैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र हामीले राखेको एजेन्डा 2/3 प्राप्त गरेपछि मात्रै हुन्छ। तपाईँहरूले 2/3 कहिले प्राप्त गर्नुहुन्छ भनेर भन्नुभएको छ। यो त हाम्रो कार्यकर्ता साथीहरूले पनि कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ। तर राजनीति भनेको चाहिँ अङ्कगणितको जस्तो सोझो हिसाबमा चल्दैन। अङ्कगणितमा 2 र 2 जोड्यो भने 4 हुन्छ, तर राजनीतिमा कहिलेकाहीँ 2 र 2 जोड्यो भने 104 पनि हुन्छ। यो सधैँ चर्चामा आइराखेको विषय हो, उदाहरण हो। र म त्यही कुरा भन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि संसदमा एउटा निर्णायक स्थिति प्राप्त गर्यो र एउटा बलियो जनमत प्राप्त गर्यो भने 2/3 मत प्राप्त नगरिकनै पनि अहिलेकै ठुलो भनिएका राजनीतिक दलहरूले पनि यो एजेन्डाको समर्थनमा आउन सक्ने र सबैको सहमतिबाट यी एजेन्डाहरू लागू गरेर जान सक्ने वातावरण बन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा छ। किनभने विगतको उदाहरण पनि छ कि 2047 सालको संविधान मान्ने क्रममा गणतन्त्र, धर्मनिरपेक्षताको पक्षधर कम्युनिस्टहरूले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरे र जबसम्म उनीहरूको अनुकूल वातावरण बनेन उनीहरू त्यसलाई वर्तमान तत्कालीन संविधानलाई स्वीकार गरेर बसे, सहकार्य गरेर बसे। तर जब माओवादीले एउटा वातावरण बनायो त्यसबेला संविधान सभासम्म गर्नुहुन्न भन्ने काङ्ग्रेस समेत गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा आयो। एमाले त पक्षमै छँदै थियो। त्यसकारणले सबै कुरा समयको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै दलहरूको सहमतिमै नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, 3 तहको सरकार मध्य प्रदेशको खारेजी गर्ने वातावरण निर्माण गर्न सक्छ भन्ने विश्वासका साथ यो संविधानलाई उपयोग गरिराखेको छ। जनताले चाह्यो भने हामीले 2/3 प्राप्त गरेर पनि यसमा संशोधन गर्न सक्छौँ। भोलि हामीले जनदबावको बाटोबाट पनि यसलाई स्थापित गर्न सक्छौँ। तर त्योभन्दा ठुलो हाम्रो विश्वास कि अहिले विद्यमान राजनैतिक दलहरूलाई समेत विश्वासमा लिएर अहिलेको प्रणालीमा परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास राखेका छौँ। र अन्तमा अरू कुनै पार्टीले, कुनै व्यक्तिले, कुनै शक्तिले राप्रपाका विरुद्ध कसैलाई खडा गर्छ
र कोही उपयोग हुन्छ भन्ने हामीलाई लाग्दैन पनि र त्यसमाथि विश्वास पनि छैन कोही उपयोग भइराखेको छ भने र कसैले कसैलाई हाम्रो विरुद्ध उपयोग गर्छ अथवा कोही हाम्रो विरुद्ध मात्रै लक्षित भएर खडा हुन्छ भने त्यसलाई चाहिँ हामीले सामना गरेर जान्छौँ तर त्यस प्रकारको कुनै आभास कुनै प्रकारको आशंका हामीले गरेका छैनौँ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद है।